के तपाईको दाँत किराले खाएको छ? तपाईको गिजा सुन्निएर रगत आउने गर्छ? तपाईको दाँत बाङ्गो टेढो भएको छ? तपाईको दाँत पहेलो भएको छ? तपाईको सास गनाउने समस्या छ? तपाईको दाँत हल्लिएर समस्या दिइरहेको छ? के तपाईँ दाँत प्रत्यारोपण गर्न चाहनुहुन्छ? यदि तपाईलाई यस्ता समस्याले सताइरहेको छ भने यसको समाधान हामी गर्नेछौँ। कार्यक्रम डेन्टल एक्सपर्टमा हरेक शनिबार बेलुका 6:30 देखि 7:30 बजेसम्म, पुनः प्रसारण आइतबार बिहान 11 बजे। यस कार्यक्रमका प्रायोजक डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड, ओम सतिया 4 बसन्तपुर भैरहवाल, जहाँ तपाईँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सक्नुहुनेछ। नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ भैरहवा संसार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा कार्यक्रम डेन्टल एक्सपर्ट, जुन हरेक शनिबार बेलुका 6:30 देखि 7:30 बजेसम्म करिब करिब 1 घन्टा हामीलाई हेर्न सक्नुहुन्छ। पक्कै पनि हाम्रो यस डेन्टल एक्सपर्ट कार्यक्रमलाई स्पोन्सर गरेको छ डेन्टल प्याराडाइज प्राइभेट लिमिटेडले, जुन ओम सतिया 4 बसन्तपुर भैरहवामा अवस्थित छ। हामीले यस कार्यक्रममा फरक फरक दन्त चिकित्सकका फरक फरक विषयका फरक फरक विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीले दाँतसँग रिलेटेड कुनै पनि समस्या र त्यसका समाधानका बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका ओरल एन्ड मेक्जिलोफेसियल सर्जन डाक्टर दीपक यादव हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रममा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर। केसमा व्यस्त हुनुहुन्छ आजभोलि? अब अहिले धेरै जसो बिरामी त आएको छैन, होइन? नर्मल लकडाउनले गर्दा खास गरेर इमर्जेन्सी भएका पेसेन्टहरू जसलाई कि अब दुखाइ खप्रै नसक्ने प्लस अब एक्सिडेन्ट भएको केसहरू, एकदमै जटिल केसहरू भनौँ न, त्यस्तो केसहरू आइरहेछन्। अब इमर्जेन्सी खास गरेर मेगलोफेसियल सर्जनले हेर्ने हो, त्यही भएर फुर्सद त एक दिन पनि पाएको छैन, त्यही इमर्जेन्सीको पेसेन्टहरूसँगै बिजी भएको छु। हजुर, अहिले यो कोरोनाको महामारीको टाइममा पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ है? हजुर, हो। अब इमर्जेन्सी डेन्टलमा हेर्ने भनेको मेगलोफेसियल सर्जनले नै हो खास गरेर, जुन जटिल किसिमको इमर्जेन्सी हुन्छ त्यसले गर्दाखेरि खासै फुर्सद नै पाएको छैन। हजुर हजुर, जस्तो यो कोरोना महामारीको टाइममा होइन, हामीले पटक पटक इमर्जेन्सी समस्या भएपछि मात्रै हस्पिटल आउनु भनेर भन्ने गर्छौँ। योभन्दा अघिल्लो हप्ता पनि हामीले कुराकानी गऱ्यौँ, कस्तो कस्तो समस्यालाई चाहिँ हामीले इमर्जेन्सी मान्ने र कस्तोलाई चाहिँ नमान्ने भनेर पनि कुराकानी गऱ्यौँ होइन। अब हजुरले चाहिँ हाम्रो जनमास जनताहरूलाई के कुरा क्लियर गरिदिनु पर्यो भने, पहिला यो महामारीभन्दा अगाडि र महामारी पश्चात तपाईँहरूले चाहिँ यो जुन ट्रिटमेन्टमा यो कस्तो खालको फरक ल्याउनु भएको छ अथवा कुनै योजनाहरू बनाउनु भएको छ? अब यो कोरोना भन्ने बित्तिकै डराउनु पर्ने स्थिति हो। हजुर, यसमा कन्टिजियस यो इन्फेक्सियस डिजिज हो। इन्फेक्सियस डिजिज हुने बित्तिकै एउटाबाट अर्कोमा सर्ने चान्सेस हुन्छ। अब कुनै बिरामी हामीसँग पहिले आउँथ्यो, त्यो बिरामीलाई हामीले निर्धक्कसँग ट्रिटमेन्ट गर्थ्यौँ कुनै पनि रेस्ट्रिक्सन बिना, कुनै अवरोध बिना। तर अहिले कस्तो छ भने कुनै बिरामी आयो भने एकचोटि सोच्नुपर्ने हुन्छ। अब सर्टेन केही पेसेन्टहरूमा सिम्टम आउँछ, लक्षण देखिन्छन्, धेरै बिरामीमा लक्षणै देखिन्नन् भनेपछि अब त्यो बिरामीलाई पनि त कोरोना हुनसक्छ। अब ल ठिक छ, त्यो बिरामीलाई हामीले छोडिदिउँ, बिरामी भनेको बिरामी हो, त्यो बिरामीले हामीले यत्तिकै ट्रिटमेन्ट गऱ्यौँ, त्यो कोरोना मलाई सर्यो र मैले अर्को कुनै बिरामीलाई फेरि हेरेँ भने मबाट अर्को बिरामीमा सर्ने चान्सेस बढी हुन्छ। किनभने एउटा बिरामी आयो, ट्रिटमेन्ट गयो, गरायो, गयो, तर म त त्यहाँ कन्सटेन्ट हो नि। भनेपछि कुनै बिरामीबाट मलाई सर्यो, त्यसपछि 10 बिरामी मैले अर्को हेरेँ, भनेपछि मसँगबाट 10 बिरामीलाई सर्ने चान्सेस बढी हुन्छ। त्यही भएर जति सक्दो हुन्छ हामीले प्रिकसन लिएका छौँ। अब एकदमै ठुलै प्रिकसन भनेर त हामीले भन्न सक्दैनौँ, किनभने अब हामी एउटा अविकसित भनौँ न, अविकसित देशको र गरिब देशको, गरिब जनताको गरिब डाक्टर हौँ, त्यसले गर्दा हामीसँग सबै कुरा त छैनन्, तर जति सकिन्छ म्याक्सिमम् हामीले प्रिकसन लिएका छौँ। जस्तो यो कोरोनाको महामारीमा होइन, अब यतिखेर चाहिँ तपाईँहरूले उपचार गरिराख्नु भएको छ, ओपिडी पनि खुल्दैछ, गइराख्नु भएको छ, बिजी हुनुहुन्छ यतिखेर होइन। अब यो समयमा चाहिँ यदि कुनै पनि कोरोना पोजिटिभ केस भयो अरे, किनभने महामारी दिन प्रतिदिन केसहरू पनि बढिरहेछ हाम्रो देशमा होइन, यतिखेर चाहिँ अब जुन पोजिटिभ केस आइसकेकोलाई यदि कुनै पनि इमर्जेन्सी समस्या देखियो भने त्यसलाई उपचार गर्ने कि नगर्ने? गर्ने। अब इमर्जेन्सी भनेपछि त
आफ्नो ज्यानको बाजी लाएर पनि त हामीले हेर्नुपर्छ। त्यो त इमर्जेन्सी भन्ने बित्तिकै त्यो अब मैले गर्छु या गर्दिनँ भन्ने कुरै आउँदैन, प्रश्नै हुँदैन। इमर्जेन्सी छ भने हामीले हेर्नुपर्छ, त्यो जस्तो पनि कन्डिसनमा होस् हामीले हेर्छौँ। त्यसको लागि मैले हाम्रो बिरामीहरूलाई के भन्न चाहन्छु भने यहाँ धेरै पनि क्लिनिकहरू छन् या हस्पिटलहरू छन् जसले कि हेरेको छैन बिरामी, कसैलाई पनि कुनै किसिमको दाँतको इमर्जेन्सी छ भने निर्धक्क भएर हामीसँग आउँदा हुन्छ। हामीले जस्तो पनि इमर्जेन्सी केस गर्छौँ, त्यो गर्दै पनि आउनु भएको छ होइन। जुन अब इन्भेस्टिगेसन हामीले गरेअनुसार, हामीले हेरेअनुसार होइन, एकदमै धेरै बिरामीहरू हेरिराख्नु भएको छ। बिरामीको चाप पनि सायद त्यस्तो धेरै घटेको छैन होला अहिले। हजुर, अब लास्ट सन्डे हेर्दाखेरि नर्मली पेसेन्ट मेरो डिपार्टमेन्टमा आउने भनेको 20-25-30 हुन्छन्। लास्ट सन्डे हेर्दाखेरि 18 बिरामी हो, भनेपछि त्यो त कम होइन नि। जबकि लकडाउन छ, प्रशासनले मान्छेलाई हिन्डुल गर्न दिएको छैन, एकदमै सिरियस केस इमर्जेन्सी केस नभइकन कसैलाई पनि आउन दिएको छैन भने त्यस्तो कन्डिसनमा पनि 18 बिरामी आउनु भएको त राम्रो हो नि। भनेपछि हामीले कुनै पनि बिरामीलाई त्यस्तो रेस्ट्रिक्सन गरेका छैन कि यो बिरामीलाई हामीले ट्रिटमेन्ट गर्छौँ यसलाई गर्दैनौँ, जसरी पनि हामीले इलाज चाहिँ गरिराखेका छौँ। हजुर, अर्को कुरा चाहिँ कस्तो, अब यतिखेर लकडाउनको कुरा पनि गर्नुभयो होइन, अब हामीले चाहिँ इमर्जेन्सी छ भने हस्पिटल आउनु नभए नआउनु पनि भन्ने गर्छौँ। अब यतिखेर चाहिँ अब बिरामीहरूलाई थाहा हुँदैन कुन चाहिँ इमर्जेन्सी हो कुन चाहिँ नन इमर्जेन्सी हो। अब सिम्पल चेकअप, अब यो महामारी लामो पनि हुनसक्छ होइन, यतिकै रोकिन्छ भन्न पनि सकिँदैन। यतिखेर चाहिँ अब त्यो कुनै पनि सानो सानो समस्या देखिएका बिरामीहरू चाहिँ यतिखेर आउने कि नआउने हस्पिटलसम्म? मैले के भन्छु भने सुरुमा हामीले डिस्कसन गर्दाखेरि मबाट सर्ने चान्सेस बिरामीलाई धेरै छ। तपाईँलाई समस्या छ भनेपछि ढुक्क भएर आउनुहोस्, हामीले जति बढी प्रिकसन गर्न सकिन्छ दिन सकिन्छ त्यतिमा इलाज गर्छौँ। सानोतिनो समस्या छ आउँदैन आउनुहोस्, किनभने तपाईँले अब 2 लकडाउनमा घरमा बस्नुभयो, एउटा सानो समस्याले गर्दा हस्पिटल आउनुभयो, अर्को एउटा रोग थपेर जानुभयो। त्यो भन्दा के हुन्छ भने आउँदै नआउनुहोस्, एकदमै समस्या छैन भने नआउनुहोस्, तर समस्या छ भने समस्या खपी खपी घरमा पनि नबस्नुहोस्। आउँदाखेरि हामीले ढुक्क भएर इलाज गर्छौँ, ढुक्क भएर इलाज गर्नुहुन्छ, गरी पनि राख्नु भएको छ है। अब चाहिँ हामी जनमासका समस्यातिर जान्छौँ, उहाँहरूका एकदम सिम्पल सिम्पल कुराहरू, उहाँहरूलाई थाहा नभएका कुराकानीहरू गर्छौँ डक्टर साहब है। जस्तो धेरैजनाले समस्या के बताउनु भएको छ भने दाँत निकालेर घर जानुहुन्छ, यतिखेर लकडाउन पनि छ, अब पोसिबल पनि छैन बिरामीहरूलाई पटक पटक हस्पिटल आइराख्नलाई होइन, एकपटक आउनुहुन्छ जानुहुन्छ, दाँत निकालिसकेपछि घरमा गएर एकदमै रगत आइराख्यो त्यो ठाउँबाट भने चाहिँ कसरी कन्ट्रोल गर्ने, हामीले घरमै त्यति समस्या लिएर फेरि हस्पिटल हामी जान सक्दैनौँ भन्ने समस्या भन्नुहुन्छ कि, त्यसको बारेमा के भन्नुहुन्छ? अब दाँत निकालिसकेपछि रगत बग्नुको धेरै कारणहरू छन्। हजुर, अब सबभन्दा कमन समस्या के हो त, के कारणले गर्दा हुन्छ त? अब मान्छेलाई प्रेसर भएको हुन्छ, हामीले दाँत निकालिदिन्छौँ अनि त्यसपछि डक्टर साहबले त औषधि नै खान भन्नुभएको थिएन, औषधि खाइदिन्नन्, भनेपछि प्रेसर तपाईँलाई छ, दाँत निकाल्नु हो भने तपाईँले आफ्नो जुन रेगुलर मेडिसिन छ त्यो लिइराख्नुहोस्, त्यो प्रेसर बढेर पनि ब्लिडिङ हुन्छ। त्यस्तो कन्डिसनमा हामीले त्यो प्रेसरको औषधि खानु पऱ्यो। मैले जतिसुकै अर्को इलाज गरे पनि जबसम्म प्रेसर नर्मल हुँदैन ब्लिडिङ भइरहन्छ, भनेपछि तपाईँले प्रेसरको औषधि खानुहोस्। अर्को भनेको हाम्रो देशको सबभन्दा कमन पेय पदार्थ भनेको अल्कोहल हो, जसले पनि अहिले बच्चादेखि लिएर बुढोसम्म जसले पनि जहाँ पनि इजिली एभाइलेबल छ मान्छेले रक्सी खान्छन्। रक्सी खायो भने दाँत निकालिया छ अनि चान्सेस अफ ब्लिडिङ बढी हुन्छ, रगत बग्छ, भनेपछि यो कुराहरूबाट प्रिकसन लिनु पऱ्यो। अब ल बगि नै रहेछ भनेपछि घरको सानोतिनो इलाजहरूले हामीले सन्चो पार्न सक्छौँ। सुरुमा हामीले दाँत निकालिदिन्छौँ, निकालेपछि एउटा गज पिस र कपासको टुक्रा निकालेको सकेटमाथि राखिदिन्छौँ र त्यसलाई च्याप्न भन्छौँ। त्यो च्यापिसकेपछि एकछिन ब्लिडिङ हुँदैन, रगत आउँदैन, तर फेरि भयो भने राति भयो ल 12 भइरहेछ भनेपछि आउन त मिल्दैन, गाह्रो हुन्छ, भनेपछि तपाईँले एउटा सफा कपडालाई पानीमा एकछिन बोइल गरिदिनुहोस्, तातो पानीमा एकछिन राखिदिनुहोस्, त्यसलाई स्क्विज गर्नुहोस्, निचोडिदिनुहोस्, निचोडेर तपाईँसँग फ्रिज छ भने त्यो फ्रिजमा एकछिन राखिदिनुहोस्। जब एकदम चिसो हुन्छ जुन ठाउँबाट रगत आइरहेको छ त्यसलाई एउटा पोको बनाएर माथिको दाँतले च्यापेर राखिदिनुहोस्, भनेपछि जुन ठाउँमा सकेट छ दाँत निकाल्नु भएको छ त्यहाँ हामीले एउटा सफा कपडालाई राख्यौँ र च्याप दिनुहोस्, च्याप्नुभयो भने एकछिनमा ब्लिडिङ कन्ट्रोल हुन्छ।
एउटा त्यो हो सबभन्दा सरल तरिका. अर्को अहिले फ्रिज नभएको कुनै घर हुँदैनन्. फ्रिजमा पानी चिस्याउनुहोस्, एकदम चिल्ड वाटर छ, त्यो चिसो पानीले कुला गर्नुहोस्. एकदम जोर जोरले कुला गर्ने होइन, जुन ठाउँमा सकेट छ त्यहाँ चिसो यसरी घाँटी निहुर्याउने, चिसो पानी लग्ने त्यो ठाउँमा एकछिनमा ब्लिडिङ स्टप हुन्छ. त्यो पनि गर्न सक्नु भएन अनि चियापत्ती जहाँ पनि एभाइलेबल छ, एउटा सफा कपडामा चियापत्ती राख्नुहोस्, टी ब्याग छ भने धेरै राम्रो, छैन भने सफा कपडामा पनि राख्न सक्नुहुन्छ. सफा कपडामा चियापत्ती राख्नुहोस् र त्यसलाई जुन ठाउँबाट रगत आएको छ त्यहाँ च्यापेर राख्नुहोस् एकछिनसम्म, भनेपछि हामीले ब्लिडिङ कन्ट्रोल गर्न सक्छौँ. तर पनि ब्लिडिङ कन्ट्रोल भएन भनेपछि तपाईँले हाम्रो संस्था 24 घन्टा खुल्ला हुन्छ, 24 आवर इमर्जेन्सी सेवा हामीले दिन्छौँ. रातिको 12 बजे आउनुहोस्, 2 बजे आउनुहोस्, त्यहाँ हाम्रो डक्टर हुन्छन् भने हामीले जसरी पनि ब्लिडिङ कन्ट्रोल गर्छ. जस्तो अब यति गर्दा पनि भएन भने उहाँहरूले फोनबाट परामर्श पनि लिन सक्नुहुन्छ होइन, फोनबाट परामर्श लिन सक्नुहुन्छ. त्यहाँ जस्तो कि दाँत निकाल्नुभयो भने कन्सर्न डक्टरको हो. हजुर, बिरामीले अहिले के सोच्नुपर्ने हुन्छ भने मेरो दाँत कसले निकालिदिए, त्यो कुन किसिमको डक्टर हो, उहाँको नम्बर लिन पाइन्छ कि पाइँदैन. यदि उहाँको नम्बर तपाईँले लिन सक्नुभयो, माग्नुभयो भने अहिले कुनै पनि डक्टरले नाइ भन्दैनन्. भनेपछि अहिले लकडाउनको बेलामा यत्तिकै पनि तपाईँले कुनै डक्टरसँग फोन नम्बर माग्नुभयो भने इजिली दिनुहुन्छ, त्यो फोन नम्बर लिएर जानुहोस् र फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ. साँच्चीकै यिनी एकदमै आवश्यक कुराहरू जुन तर हामीले चाहिँ हस्पिटल जाँदा इग्नोर गरिरहेका हुन्छौँ, पछि पछुताउँछौँ होइन. अब कुन डक्टरले निकाल्नु भयो, उहाँको फोन नम्बर के हो, खासै हामीले वास्ता गर्दैनौँ कि यो कुराहरूलाई. अब हाम्रो दर्शकवृन्दहरूले सायद बुझ्नुभयो होला यो कुराहरू पनि. हो, जस्तै अब मेडिकल कलेजमा हामीले हेर्दाखेरि त्यहाँ त खास गरेर अब एक्सपर्ट डक्टरहरू नै निकाल्छन्. हजुर, बाहिर नै हामी गयौँ भने यो क्लिनिकहरूमा जहाँ पाए त्यही क्लिनिक खोलेर बसेका छन्, कसले दाँत निकालेको छ त्यो मान्छे लाइकसँग त्यो मान्छे सर्टिफाइड हो कि होइन त्यो पनि कसैले थाहा हुन्न. ए फलानु थियो, फलानुले दाँत निकालिदियो, त्यो मान्छे को हो बिरामीले सोद्धा पनि सोध्दैन, उसले भन्दा पनि भन्दैन. भनेपछि तपाईँको इलाज कसले गरेको हो, कसरी गरेको हो, त्यो सबै सोध्ने राइट भनेको बिरामीसँग हुन्छ. बिरामीले आरामले सोध्न पाउनुहुन्छ, उहाँको हक हो त्यो. तर त्यो सोधेरै उहाँको नम्बर लिएरै गएको राम्रो हो. जस्तो डक्टर साहब अर्को समस्या हामीले के पाउँछौँ भने एकदम सिम्पल समस्या, जस्तो मुखमा घाउ भयो भने एकदमै आत्तिनुहुन्छ हाम्रो बिरामीहरू चाहिँ, मुखमा घाउ भयो भने ला मलाई क्यान्सर पो भयो कि भनेर अतालिनुहुन्छ कि उहाँहरू, यसको बारेमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, अब मुखमा घाउ आउने बित्तिकै मान्छेलाई क्यान्सर हो भनेर सिधै नसोचे हुन्छ. हजुर हजुर, न म रक्सी खान्छु, न म गुटखा खान्छु, न म खैनी खान्छु, न म मलाई कुनै ब्याड ह्याबिट छ भने चान्सेस अफ क्यान्सर भनेको एकदम रेयरली रेयर हो. त्यो अब कसै कसैलाई हुन्छ त्यो बेग्लै कुरा हो, नत्र हुँदैनन्. यदि तपाईँको मुखमा सानो घाउ पनि छ भनेपछि सबभन्दा पहिले त सानो कुरामा जाऊँ न, किनकि चाहिँ ठुलो कुरा सोच्ने. त्यो घाउ यदि छ, आयो घाउ, केही दिनमा आफै सन्चो भयो भने त्यो क्यान्सर कहिले पनि हुन्न. एकचोटि घाउ आएर लामो समयसम्म बसिराख्यो भने त्यो भनेको त्यो पनि क्यान्सर होइन, त्यो त्यस्तो पनि त्यस्तो लक्षण मिलेको धेरै अर्को रोगहरू छन्, त्यो रोग हुनसक्छ. क्यान्सर भनेको लास्ट स्टेज हो, भनेपछि सिधै मुखमा मेरो घाउ आयो क्यान्सर भयो भनेर भन्न मिल्दै मिल्दैन. त्यो नजिकमा अहिले डक्टरहरू छन् यहाँ यो क्षेत्रको मान्छे छन् भने मेडिकल कलेजमा इभन क्यान्सरको ट्रिटमेन्ट हामीले गर्छौँ. तपाईँले आएर यहाँ आरामले सल्लाह लिन सक्नुहुन्छ. भनेपछि मुखमा घाउ आयो भने सबभन्दा त सानो हामीले एप्थस अल्सर लिऊँ न. एप्थस अल्सर भनेको कस्तो भने तपाईँको खानपिनमा केही चेन्ज भयो, अरू कुनै सानो समस्या भयो भने त्यो मुखमा थोरै स्ट्रेस पऱ्यो भनेपछि मुखमा आइपुग्छ, 5-7 दिन 10 दिनमा आफै सन्चो हुन्छ. अब त्यसलाई मैले मलाई क्यान्सर भयो त्यो स्ट्रेसले हुने कुरा हो, तपाईँले अझै मलाई क्यान्सर भयो भने स्ट्रेस लिनुभयो त छ न, बढ्छ नि त्यो त. भनेपछि त एउटा सानो घाउ आयो भने त क्यान्सर हुँदैन, दिमागमा त्यस्तरी सोच्नुपर्छ. झन् स्ट्रेस कम हुन्छ, स्ट्रेस रिलिफ हुन्छ, त्यो एप्थस अल्सर आफै सन्चो हुन्छ. त्यही भएर मुखमा आएको घाउ भनेको सधैँ क्यान्सर हुन्न हुँदैन है. अर्को कुरा चाहिँ फेरि के पनि भन्नुहुन्छ भने हाम्रो जनताहरूले क्यान्सर भयो भने मरिन्छ,
लामोलाई क्यान्सर भयो, एकदमै यो क्यान्सरवाला कुराले चाहिँ धेरै नै अत्तालिक पाउँछौँ कि हामीले, जस्तो अब कतिजनालाई थाहा पनि छैन, जस्तो तपाईँले अहिले क्लियर गरिदिनु भयो, कतिजनाले बुझ्नु पनि भयो होला होइन, सानसानो गाउँहरूलाई पनि मेरो क्यान्सर भयो भनेर अत्तालिएको पाइरहन्छौँ हामीले। फेरि ल अब क्यान्सर भयो पश्चात भए पश्चात पनि उहाँहरूले चाहिँ अब क्यान्सर भएपछि मरिन्छ भन्ने भ्रम बोक्नुहुन्छ कि उहाँहरूले, के छ त्यसको पद्धतिहरूमा भनिदिनुहोस् न तपाईँले। अब पहिलेको जमाना थिए जुन बेला कि अब क्यान्सर हुन्थे ल मान्छे मर्छ नै, जुन बेला कि अब इलाज ट्रिटमेन्ट एभाइलेबल थिएन त्यस बेला हुँदैन थियो। अहिले त यस्तो हाइफाई ट्रिटमेन्ट भइरहेछ क्यान्सरको कि मान्छेको आयु यत्तिकै लम्ब्याउन सकिन्छ। मलाई क्यान्सर भयो मर्छु नि भनेपछि त्यो हुँदै हुन्न, म क्यान्सर छ म जसरी पनि बाँच्न सक्छु। र एक उदाहरण पनि त यही छ नि, अब हाम्रै अहिले चर्चामा आएको मनिषा कोइरालालाई हेर्नुहोस्, मलाई क्यान्सर भएर पनि त बाँचेको छ नि त, भनेपछि क्यान्सर भएर म मर्छु। एउटा एकजना क्रिकेटर छ युवराज सिंह, उहाँलाई पनि क्यान्सर त भएको हो नि, तर क्यान्सर भएर पनि त उहाँ बाँच्नु भएको छ, अहिलेसम्म क्रिकेट खेलिरहनु भएको छ, अहिलेसम्म मनिषा कोइराला मुभी खेलिरहनु भएको छ। क्यान्सर भयो जुन बेला इलाज थिएन र ठिक छ त्यस बेला मान्छेहरू एक्सपायर हुन्थे मर्थे, तर अहिलेको समयमा क्यान्सरको इलाज जति पनि छन् त्यसमा पनि सुरुको स्टेजमा ल मलाई क्यान्सर भयो तपाईँले सही टाइममा आएर इलाज गर्नुभयो भनेपछि त्यो मर्दै मर्दैन मान्छे। मलाई घाउ मुखमा आएछ, दुई महिना भयो चार महिना भयो सन्चो भएको छ, तर पनि म यत्तिकै खपेर बसेको छु, लास्ट स्टेजमा मान्छे पुग्छन्। अब लास्ट स्टेजमा के हुन्छ भने ल एक ठाउँमा क्यान्सर भयो पुरै शरीरभरि फैलिसक्यो, त्यस्तो बेलामा थोरै गाह्रो हुन्छ। रेडियोथेरापी हुन्छ, अब केमोथेरापी छ, सर्जरी छ, त्यो सबै गर्दा पनि मान्छेलाई जोगाउन गाह्रो हुन्छ, त्यो भनेको लास्ट स्टेज हो। तर अहिले अहिले जनता पनि थोरै कन्सर्न भएका छन् यस्तातिर, अब सुरुकै स्टेजमा आएर ट्रिटमेन्ट गराइरहेछन्, र सुरुको स्टेजमा ट्रिटमेन्ट गराउनु भयो छ भने मान्छे मर्दै मर्दैन, त्यो दुःख भएर हुँदा बस्दा हुन्छ। फेरि मुखमा देखेको समस्यालाई जहाँसम्म मलाई लाग्छ होइन त्यति धेरै इम्पोर्टेन्ट पनि दिनुहुन्न, हो त्यो भनेको बिरामीको हेल्थ क्रिया हो, केयरलेस हो त्यो। अब एउटा सानो औँलामा केही समस्या भयो भने देखिन्छन् दुख्छन् मान्छे जान्छन्, अब मुखमा क्यान्सर छ त पेन हुँदै हुन्न मान्छेलाई, जबसम्म पेन हुन्न जबसम्म सुनिन्नन् जबसम्म गाह्रो हुन्नन् तबसम्म बिरामी डक्टरको नजिकमा जाँदै जाँदैनन्। जब समस्या जटिल हुँदै जान्छन् लास्ट स्टेजमा डक्टर कहाँ आइपुग्छन्, त्यस बेला कि डक्टरको पनि त सर्टेन लिमिटेसन हुन्छ, यतिसम्ममा म गर्न सक्छु यसपछि त अलिकति गाह्रो छ भनेर, त्यस बेलामा आएर ट्रिटमेन्ट गर्न खोज्नु भयो भने थोरै चाहिँ समस्या छ। अब कतिपय नर्मल मान्छेहरू पनि होइन हेल्थ चेकअपको लागि हस्पिटल जान्छु भन्नुहुन्छ, सिक्स सिक्स मन्थमा चाहिँ हेल्थ चेकअप गराउन जरुरी छ भन्नुहुन्छ, तर डेन्टल चेकअपको लागि म जान्छु भनेको खासै सुन्दैनौँ कि हामीले होइन, कतिको आवश्यक छ डेन्टल चेकअप पनि रेगुलर गर्नलाई? ओरल क्याभिटी र मुख पनि हामीले हेर्दाखेरि शरीरको एउटा ठुलो अभिन्न अङ्ग हो, जतिको जरुरी अब पेट छ छाती छ फोक्सो छ त्यत्तिकै जरुरी मुख पनि छ। त्यसमा पनि अहिले त कस्तो छ भने मान्छेको खानपान पहिलेभन्दा टोटल्ली डिफ्रेन्ट छ, अब बच्चा छ भनेपछि लेज कुरकुरे नखाएको मान्छे हुन्न, ठुलो मान्छे छ भने गुटखा चुरोट खैनी नखाएको मान्छे हुन्नन्। अब जे जुन जुन कुराबाट मुखलाई हानि पुग्ने हो त्यो कुरा मात्रै गर्छन्। अब ल म ल ठिक छ म टाइममा ब्रस गर्छु, म टाइममा ल फ्रुट्स खाइदिन्छु, मैले फाइब्रस फुड खाइदिन्छु, त्यस्तो कसैले पनि गर्दैनन्। अब चाहिनुपर्ने ट्रिटमेन्ट पनि गर्नुहुन्न, नचाहिने कुरा पनि खानुहुन्छ, भनेपछि डबल इफेक्ट भयो नि त। भनेपछि यो त छ एभ्री सिक्स मन्थमा गएर एकचोटि डेन्टिस्टलाई देखाउनु पर्ने हो, त्यो देखाउनुहोस् र सकभर ब्याड ह्याबिट्सबाट जोगिनुहोस्, त्यति भयो भने हाम्रो शरीरको लागि चाहिँ राम्रो हुन्छ, मुख मात्रै होइन कि पुरा शरीरको लागि राम्रो हुन्छ। हेल्थ चेकअप रेगुलर गरे जस्तै हामीले डेन्टल चेकअप पनि रेगुलर गर्नु पऱ्यो, एकदमै जरुरी छ। एभ्री सिक्स मन्थमा गराएको सबभन्दा राम्रो हो, कति लाग्छ र मेडिकल कलेजमा आउनुहोस् भयो भने म्याक्सिमम् 50-100 रुपियाँ लाग्छ, छ महिनामा 50 रुपियाँ कसैको लागि पनि ठुलो कुरा होइन, त्यो आएर एकजना डक्टर नै चारजना डक्टरले हेरेर पठाइदिनुहुन्छ, त धेरै राम्रो कुरा हो नि त। जस्तो हजुरको विभागमा होइन दाँत निकाल्नको लागि अथवा हड्डीहरू भाँचेको जोड्नको लागि भनेर बुझ्नुहुन्छ चन्द्रमासले सिम्पल बुझ्दाखेरि चाहिँ होइन, अनि अर्को एउटा समस्या चाहिँ के भन्नुहुन्छ भने दाँत निकाल्न
जाँदाखेरि चाहिँ दाँत निकाल्दा मेरो आँखा पो आँखामा पो समस्या आउने हो कि म कान नसुन्ने पो हो कि मेरो टाउकोमा केही प्रब्लम आइपर्छ कि भनेर धेरै भन्नुहुन्छ. किनभने मैले एकपटक भेटेको पनि छु एकजना बुवालाई, होइन, दाँत एकदमै दाँतमा समस्या थियो, दाँत निकाल्न जानुहोस् भन्दा नै मेरो आँखामा आँखाको नसा बिगारिदिन्छ, म आँखा देख्दिनँ, म जाँदिनँ भनेर उहाँले आफ्नो समस्या चाहिँ लुकाएर बस्नुहुन्थ्यो. त्यो समस्या देखिरहेको छ उहाँलाई, होइन, तर त्यो चाहिँ त्यस्तो हुन्छ भनेर उहाँले मान्नु हुँदैन थियो. के छ त्यस्तो आउँछ तपाईँको विभागमा त्यसरी कसैले त्यस्तो कुराहरू राख्नु भएको छ अहिलेसम्म? त्यो कस्तो भने अब हामीले दाँतलाई हेर्दाखेरि अब नाकको छेउमा, कानको छेउमा, आँखाको तल सबै कुरा मिन्स एउटादेखि अर्कोसँग रिलेटेड नै छन्. अब त्यो जहाँ पायो त्यहीँ ट्रिटमेन्ट गर्यो भने, अब नजानेको मान्छेले गर्यो भने, जस्तो कि अब हामीले अगाडिको यो दाँत यति निकाल्नु छ भनेपछि अब हामीले यहाँ आँखाको जस्ट तलमा सुई लगाउँछौँ. अब हामीलाई थाहा छ, हामीले पढेका छौँ, यति पढेर फलाना ठाउँमा नर्भ छ, त्यो नर्भलाई हामीले एनेस्थेटाइज गर्नुपर्छ. अब नजानेको मान्छेले नर्भ कहाँ छ, सुई कहाँ घोच्दियो, अब आँखा नजदिकमै छ, अब डिपोजिट गर्नुपर्ने हो लोकल एनेस्थेसिया कुन ठाउँमा, अर्कै ठाउँमा गरिदियो भनेपछि त्यस्तो बेलामा असमस्या आउन सक्छ, नआउन सक्ने होइन. तर पढे लेखेको मान्छेसँग जुन एक्सपर्ट छन् उहाँसँग ट्रिटमेन्ट गर्नुभयो भने त्यो जस केही पनि समस्या आउँदैन. र यदि त्यस्तो आँखा नदेखिने, कान सुनिने हुने भएको भए त मैले मिनिमम पनि 5-7 हजार बिरामी गरेको होला. 5-7 हजार मान्छे अन्ध हुनुपर्ने हो नि त. अहिलेसम्म कुनै पनि बिरामी, मैले गरेको बिरामीमा अहिलेसम्म कसैले पनि मेरो आँखामा समस्या आयो या कानमा समस्या आयो भनेर भन्नुभएको छैन. भनेपछि त्यो समस्या आउँदैन. मेरो एक्सपेरिमेन्टको हिसाबले, मेरो एक्सपिरियन्सको हिसाबले मैले हेर्दाखेरि त्यस्तो समस्या आउँदैन. तर अब अलिकति एक्सपर्ट नभएको मान्छेसँग गर्नुभयो भने त्यस्तो समस्या आउन पनि सक्छ. त्यस्तोबाट आफूले बस्नु पऱ्यो. जनचेतनामूलक कार्यक्रमहरू पनि सायद डेन्टलसँग रिलेटेड अलिक कमै छ होला. धेरै कम छ नि. जस्तो कि अब ग्रोइङ स्टेजमा छौँ हामी. डेन्टिस्टलाई भन्दाखेरि अहिलेसम्म एकदम मेच्योर भएको छैन. अब मैले मलाई तपाईँले हेर्नुहुन्छ भने म भैरवा मेडिकल कलेजको बिडिएसको पहिलो ब्याच हो, म फर्स्ट ब्याच हो. अब मेजुलर फेसियल सर्जरी हेर्नुभयो भने नेपालबाट पास हुने म पहिलो मेजुलर फेसियल सर्जन हो. भनेपछि अब मेरो उमेरको मान्छे यहाँ पहिलो हुन्छ भनेपछि त ग्रोथ नै डेभलप भएको छैन नि त. भनेपछि ग्रोइङ फेजमा छौँ हामी. बिस्तारै बिस्तारै हो. अब पहिले सर्जन भन्थे, सर्जन भनेपछि ठुलो डक्टर हो. अब अहिले भन्दाखेरि फलानाको छोरा सर्जन हो भनेपछि के को सर्जन हो? अब अहिले मुटुको छुट्टै डक्टर हुन्छ, ब्रेनको छुट्टै डक्टर हुन्छ, आँखाको सर्जन छुट्टै हुन्छ. तर पहिले एउटै सर्जनले सबै कुरा हेर्थे. भनेपछि अब तिनीहरूको धेरै डेभलप भइसक्यो. अब हाम्रो डेन्टिस्टमा पनि बिस्तारै बिस्तारै डेभलप भइरहेछ. अब केही टाइम लाग्छ, डेभलपमेन्ट हुन्छ. जस्तो बिरामीहरूले पनि अब अहिले क्लिनिकहरू एकदमै धेरै छ, है, एकदमै धेरै घरै पछि क्लिनिकहरू देख्ने गर्छौँ कि हामीले. अब बिरामीहरूले चेक गर्दाखेरि पनि अब कुन डक्टर कहाँ अब के गरेको सबै चिज जानेर बुझेर मात्र ट्रिटमेन्ट गराउनु पऱ्यो. हो, त्यो त सबभन्दा बढी त मैले के भन्छु भने अब हेर्नुहोस्, अब आफ्नै हातको 5 वटा औँला 5 किसिमको छ, होइन. अब सबै डक्टर एकै नासको हुँदैन, तर मिनिमम पनि एउटा सर्टेन क्राइटेरिया, सर्टेन लिमिटेसनमा जाऊँ न हामीले. अब जुन मान्छेलाई, जुन डक्टरलाई एनएमसीले सर्टिफाई गरेका छ, त्यसलाई बेस लेभल मानौँ न. अब एनएमसीबाट सर्टिफिकेट पाउनु भएको छ र उहाँ सर्टिफाई हुनुहुन्छ भने एटलिस्ट उहाँसँग ट्रिटमेन्ट गराउनुहोस्. त्यति गराउनु भयो भने त ठिक छ नि त. एउटा भरपर्दो मान्छेसँग, एउटा भरपर्दो डक्टरसँग मैले ट्रिटमेन्ट गराएँ, आफूलाई पनि आत्मविश्वास हुन्छ नि त. अब जो पाए त्यहीसँग गर्नुभन्दा त एउटा सर्टेन क्राइटेरिया भएको मान्छेसँग गरौँ न. पक्कै पनि यतिखेर छौँ हामी डेन्टल एक्सपर्टमा, जुन हरेक शनिबार बेलुका 36-37 बजेसम्म हाम्रो दर्शकवृन्दहरूले हामीलाई हेर्नुहुन्छ. दन्त चिकित्साका फरक फरक विषयका विशेषज्ञहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ हामीले. हाम्रै जनमासमा कन्फ्युजन भएका कुराहरू उहाँहरूले चाहिँ के होला, जस सानो कुराहरू हस्पिटलसम्म नआएर घरमै कन्फ्युजन भएका कुराहरू चाहिँ राख्ने गर्छु यस कार्यक्रममा डक्टर साहब, होइन. जस्तो अर्को कुरा चाहिँ, योभन्दा अगाडिको श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ, यदि कुनै पनि एक्सिडेन्ट भयो भने त्यहीँ कसरी म्यानेज गर्ने भन्ने विषयमा कुराकानी गरेका थियो. र हजुरले अब के छर्लङ्ग पारिदिनु पऱ्यो भने, यदि त्यो एक्सिडेन्ट भएको बिरामीलाई हस्पिटलसम्म ल्याइयो भने उहाँहरूले के कुरा चाहिँ कम्प्लेन गर्नुहुन्छ भने, मैले बिरामीलाई लिएर आएको, एकदमै धेरै के जाँच गर्न, के टेस्ट
टेस्ट भन्नुहुन्छ, ब्लड टेस्ट भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ, एकदम पैसा पनि खर्च भयो, एउटा काम गर्नु आएको अर्कै काम गर्न लगाउनु भयो, यस्तो अलि छिटै गर्दै हुन्थ्यो, यस्तो यस्तो अल्झेल नपार्दै हुन्थ्यो हामीलाई भन्ने समस्या धेरैले भन्नुहुन्छ। खासमा यो टेस्ट गरेर गर्नुको उपचार र नगरी गर्नुका उपचारहरूमा के फरक छ होला? अब उपचार डक्टरले गर्ने हो, हजुर होइन, गर्ने डक्टरले हो, तर गराउने भनेको बिरामीले त हो नि, होइन र इन्भेस्टिगेसन जहिले पनि बिरामीको लागि हो, डक्टरको लागि कहिले पनि होइन। अब तपाईँको ट्रिटमेन्ट हामीले गरिरहेछ, एउटा ट्रिटमेन्ट गऱ्यौँ बिना इन्भेस्टिगेसन, मैले एउटा लोकल एनेस्थेसिया दिएँ, त्यसको कम्प्लिकेसन आइदियो भनेपछि त फाइनल लङ टाइममा त गाह्रो हुने त बिरामीलाई हो नि। मैले ल है बिरामीलाई सबै कुरा नर्मल छ, सबै कुरा ठिक छ, मैले केही इन्भेस्टिगेसन गर्दिनँ, मैले टाँका लगाइदिएँ, घर पठाइदिएँ, तपाईँ घरमा जानुभयो, घरमा गइसकेपछि तपाईँले थाहा पाउनुभयो, ए मेरो त हड्डी भाँचेको रहेछ, तपाईँ फेरि अब केही कामले गर्दा फेरि तपाईँले काठमाडौँ जानुपर्ने थियो, बाहिर जानुपर्ने थियो, तपाईँ त्यहाँ पुग्नुभयो, त्यहाँ पुगिसकेपछि फेरि इमर्जेन्सीमा तपाईँ फेरि त्यो फर्केर आउनु पर्नुभयो। अब तपाईँ जानुभयो, त्यहाँ पुगिसकेर फ्लाइटको कस्ट तिर्नुभयो, टोटल खर्च 10,000 रुपियाँ भयो, फेरि फर्केर आउनुभयो, फेरि एउटा एक्सरे गराउनुभयो 500 रुपियाँको। अब त्यो मैले सेम टाइममा गरिदिएँ भने मैले मान्छेलाई एकचोटि चोट लागिसकेपछि कहाँ कहाँ चोट लागेको यतिकै त भन्न सकिन्न, सकिँदैन। अब एकचोटि ल म फेसको डक्टर हो, बिरामी लड्नुभयो, फेसमा मात्रै चोट त लाग्दैन नि, भुइँमा लडिसकेपछि त खुट्टा पनि बजारेको हुन्छ, हात पनि बजारेको हुन्छ, पेट पनि बजारेको हुन्छ। अब त्यस्तो कन्डिसनमा ल मैले फेस मात्रै हेरेँ, टाँका लगाइदिएँ, घर पठाइदिएँ, पछि गएर त लिभरको प्रब्लम इन्जुरी भएको रहेछ, स्प्लिनको इन्जुरी भएको रहेछ। अब त्यो डायग्नोसिस नगरिकन त थाहै हुन्न। त्यसमा पनि हाम्रो इन्स्टिच्युट, हामी काम गर्ने ठाउँमा मिनिमल इन्भेस्टिगेसनमा हामी पेसेन्टलाई गर्छौँ। जस्तै कि अब कुनै ठाउँमा ल कम्पलसरी नै छ 100% गर्नै पर्ने छ भने त्यो त गर्नै पर्यो, कसैले पनि केही भनेर केही हुनेवाला छैन, त्यो गर्नै पर्छ। जुन केसमा लाग्छ हाम्रो क्लिनिकल एक्सपिरियन्सले नगरे पनि हुन्छ, बिरामीसँग अफोर्डेबिलिटी छैन, बिरामी गरिब छ, पैसा छैन, त्यो टेस्ट हामीले गराउँदै गराउँदैनौँ। त्यसमै कुनै बिरामी आउँछ, होइन मेरो सबै टेस्ट गरिदिनुहोस्, बरु मलाई पैसा केही समस्या छैन, त्यस्तो बिरामीलाई हामीले ठिक छ एटलिस्ट कन्फर्म त गरिदिउँ, केही अर्को केही समस्या त जटिलता त केही छैन, त्यसको हिसाबले हामीले गरिदिन्छौँ। अब मिनिमल जुन इन्भेस्टिगेसन छ त्यो पनि जहाँसम्म लाग्छ विश्वकै सबभन्दा सस्तो मेडिकल ट्रिटमेन्ट नेपालमा होला, होइन यहाँको अब अफोर्डेबिलिटी राम्रो छैन, होइन मैले बुझ्छु त्यो कुरा सबैसँग, ल मेरो एक्सिडेन्ट होला र मैले यति पैसा जोगाएर राख्छु भनेर कोहीसँग पनि हुँदैनन्। एक्सिडेन्ट भन्ने कुरा इमर्जेन्सी कहिलेकाहीँ हुने कुराहरू हो, त्यसको लागि अब पहिलाबाट सञ्चय हुन्न, पैसाको समस्या जसको पनि हुन्छ, त्यो सबै कुरा बुझिन्छ। मिनिमल इन्भेस्टिगेसन गराउँदा चाहिँ कुनै पनि बिरामीले किचकिच गर्न भएन, त्यो बिरामीको लागि हो, डक्टरको लागि कहिले पनि होइन। डक्टरलाई त के हो र गरिदिने हो, पठाइदिने हो, तर पछि चाहिँ मेरो बिरामीलाई केही समस्या नहोस् त्यसको हिसाबले हामीले गर्ने हो। बिरामी जहिले पनि डक्टरको हुन्छ र डक्टरले बिरामीलाई जहिले पनि सोध्छ, वा दुईजना चारजना त्यस्तो होला केही भन्न सकिन्न, तर म्याक्सिमम 99% डक्टर सकभर बिरामीलाई राम्रो सोध्छन्, भनेपछि त्यो इन्भेस्टिगेसन जबरजस्ती गरेको हुन्न। जस्तो डक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, हजुरको विभागमा त्यस्तो केही हाम्रो जनमासले जान्न चाहेका केही प्रश्नहरू अथवा केही कुराहरू छन् भने भनिदिनुहोस् न। त्यस्तो मैले जुन सोध्न चाहिँ हजुरलाई छुट्याएँ, हजुरले चाहिँ भन्नै पर्ने कुराहरू हुन्छ नि। अब अहिले सुरु गरौँ कोरोनाबाट, हजुर तपाईँलाई एकदमै समस्या छ भने हामी 24 आवर उपलब्ध छौँ, जुन बेला पनि आउन सक्नुहुन्छ। एकदमै समस्या छैन भने नआउनुहोस्। त्यसपछि एभ्री 6 मन्थमा एकचोटि ओरल चेकअप गर्नुहोस्। बस जुन बिचमा हामीले कुरा गरेका थियौँ घाउको लागि, त्यो घाउ यदि हामीले ल आजको दिनमा सुरु भयो, आजको 6 महिनाभित्रमा त्यो घाउको विकराल रूप लिन सक्छ, ठुलो समस्या ल्याउन सक्छ, भनेपछि हामीलाई घाउ छ भनेपछि गएर चेक गराइहाल्नुहोस्। 5 दिन, 7 दिन, 10 दिनमा सन्चो भएछ भने केही गर्नु पर्दैन। तर यदि
समय में सन्चो भएन भने त्यो चाहिँ चेकअप गराउनु पर्यो अब त्यो चेकअप गराएन भने पछि चाहिँ गाह्रो हुन सक्छ त्यही भएर समय में चेकअप गर्नुस् अहिले कोरोना को बेला में सकभर डॉक्टर बाट टाड़ा बस्नुस् डॉक्टर गर्दा रोग सर्न सक्छ भएको समस्या कुनै इमर्जेन्सी छ भनेपछि तपाई जुनसुकै बेला पनि आउनुस् हामी त्यहाँ तत्पर हुनेछौँ हस् डाक्टर साहब एकदमै इम्पोर्टेन्ट कुराकानीहरू गर्यो हामीले आजको यस एपिसोडमा होइन आफू एकदम व्यस्तता हुँदाहुँदै पनि हजुरले हामीलाई समय दिनुभयो त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अब मास्क लगाएर बस्नुहोस् हजुर हातमा सेनिटाइजर लाउनुहोस् सेनिटाइजर पाएन भने साबुनले भए पनि हात धुनुहोस् सकभर चाहिँ बढी मान्छे ग्रुपमा नबस्नुहोस् सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् होइन केही समस्या परेमा हामी भइहाल्छौँ दर्शकवृन्द यतिखेर हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी छौँ यतिखेर कार्यक्रम डेन्टल एक्सपर्टमा जुन हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म 1 घन्टा हामीलाई हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो यस कार्यक्रममा हामीले दन्त चिकित्सकका फरक फरक विषयका विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ हजुरहरूकै समस्याहरू हामीले डाक्टर साहबहरूसँग राख्ने गर्छौँ र सरल र सहज भाषामा हजुरहरूलाई बुझाउने पनि कोसिस गर्दै आइरहेका छौँ कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ आज हामीसँग हुनुहुन्थ्यो युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका ओरल एन्ड मेक्सिलोफेसियल सर्जन डाक्टर दीपक यादव निकै नै आवश्यक कुराकानीहरू हामीसँग राखिसक्नु भएको छ त्यसैले अब भने म कार्यक्रमबाट बिदा माग्न चाहन्छु त्यसैले यतिखेरसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को साता यही समय तपाईँहरूको साथमा म कार्यक्रम प्रस्तुता विमला केसी आउने बाचाका साथ कार्यक्रमबाट बिदा माग्न चाहन्छु नमस्कार।